यहाँ सबैलाई जय मसी। हामी आज बिहानीको टिचिङले सुरु गरिराखेका छौँ अनि स्पिरिट सोल अनि बडीको हामी आजबाट अलाइनमेन्टलाई सुरु गरिराखेका छौँ। अनि हामीले हिजो एउटा सानो टिचिङमा एउटा सानो समयमा कसरी आत्माका कुराहरूमा मन लगाउने भन्ने विषयमा हेऱ्यौँ भने आज हामी अर्को एउटा स्क्रिप्चरलाई हेर्न लागेका छौँ जो हाम्रो बेस स्क्रिप्चर हो। हाम्रो बेस स्क्रिप्चर पहिलो थेसलोनिकी 5:23 है। हामी यसमा फर्कनेछौँ किनभने हिजो हामीले हेरिराखेका थियौँ कि कसरी आत्मा, प्राण अनि शरीर चाहिँ एउटा अलाइनमेन्टमा आउनुपर्छ। अनि जब अलाइनमेन्ट भन्दा पनि आत्माले कसरी प्राण अनि शरीरलाई न्याय गर्नुपर्छ अथवा रुल गर्नुपर्छ, है उसलाई के भनौँ रुल अथवा उसलाई शासन गर्नुपर्छ स्पिरिटले भन्ने कुरालाई हामीले हेरेका छौँ। त्यस कारणले गर्दा हामी एकचोटि फेरि पहिलो थेसलोनिकी 5:23 आज बिहान रेफर गर्दैछौँ अनि हामी यसलाई पढ्नेछौँ। औ शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा तवरले चोखो तुल्याउनुहुन्छ र तिमीहरूका आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा अखण्डसँग निर्दोष भई सुरक्षित रहनेछन्। हामीले यसको पहिलो खण्डलाई हेरिसकेका छौँ है। हाम्रो बाइबलमा के भनेको छ भन्दाखेरि शान्तिका परमेश्वर आफैले, हामीले यो कुरालाई हेरिसकेका छौँ। परमेश्वर आफैले तिमीहरूलाई पुरा तवरले चोखो तुल्याउनुहुन्छ। हामीले हेरिसकेका छौँ परमेश्वर आफैले चोखो तुल्याउनुहुन्छ भन्ने कुरालाई। हामीले स्पिरिट, सोल एन्ड बडीको पहिलो सेसनमा नै यो कुरालाई हेरिसकेका छौँ कसरी परमेश्वरले चोखो तुल्याउनुहुन्छ। अनि चोखो तुल्याउनु भनेको के हो भन्ने कुरा हामीले हेरिसकेका छौँ भने र आज चाहिँ हामी के हेर्दैछौँ भन्दाखेरि तिमीहरूका आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म अथवा आगमनमा यो यहाँनिर अर्को एउटा कुरा छ। हामीले आत्मा, प्राण, शरीर हेऱ्यौँ र प्रभु येशूको आगमनलाई हामीले हेरेका छैनौँ। यो एउटा अर्कै गहन विषय भएकोले गर्दा यो विषयमा सिकाइरहने अहिले हामीसँग पर्याप्त समय हुँदैन र सेकेन्ड कमिङ अफ जिजसको बारेमा हामीलाई थुप्रै प्रकारको कतिवटा भुल बुझाबुझहरू पनि छ ओके। र सायद मलाई लाग्छ सेकेन्ड कमिङको विषयमा या त ऱ्याप्चरको विषयमा हामीले विवाद गरिरहनु भन्दा पनि त्यो विषयमा हामीले हाम्रो आफ्नो आफ्नो तर्क राख्नु भन्दा पनि म चाहिँ के भन्छु भन्दाखेरि सेकेन्ड कमिङ अफ जिजस चाहिँ तर्क गर्ने विषय होइन, तर यो विषय चाहिँ के हो भन्दाखेरि हामी आफैले आफैलाई तयार गर्ने विषय हो। जीवन चाहिँ यस्तो जिउनुपर्छ कि कुनै पनि विषयमा तर्क गरेर हाम्रो जीवन बनिँदैन र जीवनले हामीले सही तरिकाले जियौँ। अघि कसैले यसरी भनेको छ, त्यो भनाइ मलाई साह्रो मनपर्छ कि योजनाहरू बनाउँदा अथवा परमेश्वरको निम्ति कुनै पनि कार्य गर्दै गर्दाखेरि यति ठुलो बनाउनु अरे, अघि भवन बनाउनु कुरा होस् या परमेश्वरको लागि मिसनको काम बनाउने कुरा होस्, कुनै पनि प्रोग्राम डिजाइन गर्दै गर्दा यति ठुलो बनाउनु अरे, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्षसम्मको योजना राखेर बनाउनु अरे। तर जीवन चाहिँ यस्तो जिउनु अरे, यदि भरे नै प्रभु यीशु आउनुभयो भने पनि उहाँसँग उठाइ लाने किसिमको जीवन जिउनु अरे। त्यसले गर्दाखेरि यसो कहिले आउनुहुन्छ, अघि फलानुले त यो भनेको छ, ढिस्काले यो, मैले प्राय अगुवाहरूले यो बारेमा प्रश्न चिन्ह खडा गरेको देखेको छु। फलानुले त यो सिकाएको छ, तिमीले यो सिका। जस्तो कि हाम्रो धेरै समय अगाडिदेखि हाम्रो दाजु सोलोमन राईले यो विषयमा एकदमै गम्भीर शिक्षा दिइराख्नु भएको छ। अघि एकदमै सिरियस अनि बाइबल बेस्ड टिचिङलाई दिइराख्नु भएको छ। अनि यो विषयमा प्रभु यीशुको आगमनको विषयमा उहाँले शिक्षा दिइरहनु हुँदा पनि धेरै मान्छेहरूले प्रश्न प्रतिप्रश्न अनि यो त ठिक भएन भन्ने कुराहरू गरिराखेको छ। त्यो मुद्दा होइन। अघि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने
येशू प्रभुको आगमन कहिले हुन्छ भनेर येशू प्रभु आफैले पनि के भन्नुभएको छ, पुत्रलाई समेत थाहा हुँदैन तर पिताले नै त्यो तय गर्नुहुन्छ। त्यो उहाँको कुरा हो। तर येशू ख्रीष्टको आगमनको विषयमा जान्नु, रिसर्च गर्नु अथवा कसैको टिचिङ सुन्नु राम्रो कुरा हो। तर म चाहिँ के भन्छु भन्दाखेरि कसैको टिचिङ सुन्नु, कसैको कुरामा विवाद ल्याउनु भन्दा पनि जीवन सही जिउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। किनकि बाइबलले भन्छ परमेश्वरले हाम्रो आत्मा, प्राण अनि शरीरलाई चोखो तुल्याउनु चाहिँ कहिलेसम्म भन्दाखेरि येशू ख्रीष्टको आगमनसम्म। येशू ख्रीष्टको आगमनसँग हाम्रो सबै कुरा जोडिएको। इभन त्यति बेलासम्म जीवित रहनेहरू पनि र अहिले मरिसकेकाहरूको पनि न्याय हुन्छ एक दिन, हैन? किन भन्दाखेरि अस्ति नै हामीले हेरिसकेका छौँ उपदेशको किताबमा कि कसरी अघि आत्मा चाहिँ परमेश्वरमा फर्कन्छ, मानिसको शरीर चाहिँ माटोमा मिल्छ, तर उसको प्राणले चाहिँ न्याय पाउनु पर्ने हुन्छ उसले गरेका कार्यहरूको। यसको गतिलो उदाहरण एउटा बाइबलमा छ। जब धनी मानिस र लाजरसको कथामा धनी मानिस पनि मरे र एक दिन लाजरस पनि मरे, अनि धनी मानिसले लाजरसलाई अनुरोध गरेको कुरा छ। अनि लाजरस चाहिँ अब्राहमको काख, यानि कि त्यसलाई चाहिँ बिब्लिकल भाषामा प्याराडाइज, यानि कि येशू प्रभुले रेफर गर्नुभएको शब्द आत्मलोक भनेर बुझ्छौँ हामी। आत्मलोकमा लाजरस पुगे भने धनी मानिसको सोल चाहिँ, उसको प्राण चाहिँ आगोमा पुग्दै गरेको कुराहरू। अनि हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि दुख्नु, पोल्नु अथवा कुनै पनि कुरा अनुभव गर्नु चाहिँ आत्माले होइन, प्राणले गर्छौँ हामी। प्राणले गर्छौँ। पोल्ने, आगोले पोल्ने, काँडाले घोच्ने, चोटले घोच्ने, जम्मै घोचाइ शरीरमा घोच्यो होला, तर त्यो चाहिँ प्राणले महसुस गरेको कुरा हो। किन भन्दाखेरि पोल्ने कुरा चाहिँ कुकुरलाई पनि पोल्छ, कुकुरलाई पनि दुख्छ, गाईलाई पनि दुख्छ, गाईलाई पनि पोल्छ, पशुपालनलाई पनि पोल्छ, किनकि उनीहरूभित्र पनि के चाहिँ छ, सोल चाहिँ छ। तर हाम्रो सोल चाहिँ उनीहरूको भन्दा एडभान्स छ, हाम्रो प्राण चाहिँ उनीहरूको भन्दा विकासशील छ अथवा विकसित छ। किन भन्दाखेरि चाहिँ हामीमा परमेश्वरले उहाँको स्वयं के हाल्नु भएको छ, आत्मा हाल्नु भएको छ। यस कारणले गर्दाखेरि भोलिको दिनमा हामीले अनुभव गर्ने कुरा चाहिँ सोल र बडीमा हो। हाम्रो बडी पनि बाइबलले भन्छ एक दिन न्यायको समयमा माटोले पनि जिम्मा दिन्छ, अनि पानीले पनि जिम्मा दिन्छ, आगोले पनि सबै कुरा जिम्मा दिन्छ। भनेपछिलाई येशू ख्रीष्टको आगमनसम्म परमेश्वर आफैले हाम्रो आत्मा, प्राण, शरीरलाई चोखो तुल्याउनुहुन्छ, ताकि यसको एउटा उद्देश्य छ। किन परमेश्वरले चोखो तुल्याउन चाहनुहुन्छ त हामीलाई भन्दाखेरि बाइबलले यहाँनिर शब्द बताएको छ कि तिमीहरूको आत्मा, प्राण र शरीर चाहिँ निर्दोष र सुरक्षित रहन सकोस्। निर्दोष र सुरक्षित रहन सकोस्। परमेश्वरले हामीलाई चोखो तुल्याउनुको उद्देश्य चाहिँ हाम्रो आत्मा, प्राण, शरीर तिनैलाई चोखो तुल्याउनुको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उहाँले हामीलाई के राख्न चाहनुहुँदो रहेछ? हजुर ठिक अरे पहिलो थेसलोनिकी 5:23 बताउनुसार उहाँले हामीलाई के राख्न चाहनुहुन्छ? निर्दोष र सुरक्षित। निर्दोष र सुरक्षित। तर हाम्रो नेपाली बाइबलमा चाहिँ दुईटा शब्द चलाएको छ, निर्दोष अनि सुरक्षित दुईटै भनेर। तर प्राय अरू जसो भर्जनहरूमा चाहिँ एउटै शब्द चलाएको छ। के भनेको छ भन्दाखेरि जस्तो ESV लाई हेऱ्यो भनेदेखि नाउ मे द गॉड अफ पीस हिमसेल्फ सैंक्टिफाई यू कम्प्लिटली, त्यही भनेको छ। एन्ड मे योर होल स्पिरिट एन्ड सोल एन्ड बडी। ESV ले यस्तो मिठो लेखेको छ। एउटा म ग्रामरलाई पनि स्ट्रेस दिन चाहन्छु, इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनको। अनि प्राय जसो बाइबलले यसलाई यसरी नै चलाएको छ। जस्तै के भनेको छ भन्दाखेरि मे योर होल स्पिरिट एन्ड सोल एन्ड बडी। तीनवटा एन्ड, यहाँनिर दुईटा एन्ड चलाएको छ, एन्ड। नभए चाहिँ कस्तो हुनु पर्थ्यो भन्दाखेरि स्पिरिट, सोल, बडी एउटै हुनु पर्थ्यो। तर यहाँनिर ग्रामटिकली पनि यसलाई स्पिरिट एन्ड सोल एन्ड बडी भनेको छ। आत्मा अनि प्राण अनि शरीर चाहिँ के होस् भन्दाखेरि
एउटा शब्द चलाएको छ, बी केप्ट ब्लेमलेस एट द कमिङ अफ आवर लर्ड जिजस क्राइस्ट। सबैजना ब्लेमलेस भनेर ब्लेमलेस यानी कि निर्दोष भनेको छ। प्राय ESV-ले ब्लेमलेस चलाएको छ, किङ जेम्स भर्जनले ब्लेमलेस चलाएको छ भनेदेखिलाई मेसेजले चाहिँ अलिकति फरक शब्द चलाएको छ। उसले पनि चलाउनु त स्पिरिट सोल एन्ड बडी नै चलाएको छ। एन्ड किप यु फिट भनेको छ। यो शब्द पनि मलाई मन पर्यो। किप यु फिट फर द कमिङ अफ आवर मास्टर जिजस क्राइस्ट। येशू क्रिस्टको आगमनमा चाहिँ तिमीहरू स्पिरिटमा, सोलमा अनि बडीमा के हुनु, फिट हुनको निम्ति, तन्दुरुस्त हुनको निम्ति। यसले बताउँछ हामीले हाम्रो स्पिरिटलाई, हाम्रो सोललाई, हाम्रो बडीलाई जहिले पनि केयर गर्नुपर्छ। तर क्रिस्चियनिटीमा एउटा कुरा के भयो भने हामी आत्मिक कुराहरूको केयर गर्छौँ, हाम्रो स्पिरिटलाई केयर गर्छौँ। जस्तो कि हामी प्रार्थना गर्छौँ, हामी वचन पढ्छौँ, हामी सङ्गति चाहन्छौँ। अब त्यो अप्टिमममा जाँदैनौँ होला कतिपल्ट, अब त्यो भनौँ न लेभलमा हामीले सङ्गति गर्दैनौँ होला, प्रार्थना गर्दैनौँ होला, कतिले वचन पढ्दैनौँ होला। तर पनि एटलिस्ट हामी स्पिरिटलाई केयर गर्छौँ। अनि बडीलाई त हामी गर्छौँ केयर है। बडीलाई हामी यद्यपि अब हाम्रो खानपिनलाई चेक गर्ने हो भनेदेखिलाई, हाम्रो लिभिङ स्टाइललाई चेक गर्ने हो भनेदेखिलाई बडी कतिको हेल्दी छ होइन। यो मैले बडो ढिलो रियलाइज गरेँ। मलाई लाग्छ यो कुरा म 25-26 वर्षको हुँदा यो टिचिङ मेरो जीवनमा आइदिएको भए, यो रेभलेसन मेरो जीवनमा आइदिएको भए सायद म बडीमा जति आज स्ट्रगल गर्दैछु शरीरमा कि कतिवटा अनवान्टेड डिजिजहरू लिएर म यतिको स्ट्रगल गर्थिनँ होला जस्तो लाग्छ मलाई। तर त्यो समयमा त्यो रेभलेसन थिएन, हामीले खोजेनौँ त्यो कुरालाई। रेभलेसन त थियो तर हामीले पक्रेनौँ अनि हामीले त्यो कुरालाई पाएनौँ। तर म एउटा कुरा चाहिँ पनि भन्छु, यदि तपाईँ बिरामी नै हुँदै हुनुहुन्छ, हुनसक्छ तपाईँलाई कुनै डायबिटिज होला, तपाईँलाई हुन त डायबिटिज आफैमा बिमारी होइन है। तपाईँ जजना सुगर लेभलसँग के अरे स्ट्रगल गर्दै हुनुहुन्छ, मतलब एउटा कुरा भन्न चाहन्छु, मेडिकलले डायबिटिज इज नट अ डिसिज, दिस इज जस्ट एन इम्ब्यालेन्स। हगि तपाईँको ब्लडमा भएको के अरे चिनीको अथवा सुगरको मात्राको एउटा के हो, इम्ब्यालेन्स मात्रै हो है, त्यो डिजिज होइन। हुनसक्छ तपाईँ सुगरको इम्ब्यालेन्ससँग लड्दै हुनुहुन्छ, हुनसक्छ तपाईँ कुनै पनि प्रकारको एउटा भनौँ न डक्टरले अब जाति हुँदैन मेडिकल्ली भनेको रोगहरू हगि तपाईँलाई डिक्लेयर गरेको होला। कुनै पनि डिसिज, कुनै पनि एलमेन्ट, कुनै पनि सिकनेस तपाईँको बडीमा होला। तर म आज बिहानी मेरो फिटनेस इन्स्ट्रक्टरसँग म मेरो फिटनेसलाई गर्दै थिएँ। मलाई एउटा थट दिनुभयो पवित्र आत्माले, एउटा थट दिनुभयो। म मेरो बडीलाई भनौँ न फिट गराउँदै थिएँ, मेरो बडीलाई टोन गराउने क्रममा थिएँ। अनि त्योभन्दा अघि म बिहान उठेँ अनि मेरो प्रार्थनामा म बसेँ अनि मेरो स्पिरिटलाई मैले केयर गरेँ, म फिट हुँदै। प्रभुले एउटा अचम्मको स्टेटमेन्ट आज बिहान दिनुभएको छ। प्रभुले मलाई के भन्नुभयो भनेदेखिलाई नि, शरीर यो मेसेज म सबैलाई भन्दैछु, शरीरमा बिरामी छौ भनेर नडराऊ, डु नट फियर। किनभने अस्ति हामीले हेरेका छौँ डर मानिसको निम्ति के हो, पासो, यसले ट्र्यापमा पार्छ, बढ्नु दिँदैन। प्रभुले आज पनि क्लियरली के भन्नु भने शरीरमा रोग छ भनेर नडरा, किनकि रोग छ त्यहाँ मेरो चङ्गाई पनि छ भनेको प्रभुले। यसलाई चाहिँ फेथ भन्छ। शरीरमा रोग कहिलेकाहीँ हाम्रो खानपानले, हाम्रो हावापानीले, कहिलेकाहीँ जेनेटिक कर्सेसले त्यो रोगहरू देखा पर्छ। तर शरीरमा रोग छ भनेर नडरा, तर त्यो रोगको निम्ति उपचार अथवा हिलिङ अनि चङ्गाई छ भनिकन ढुक्क बस। अनि यसलाई चाहिँ बाइबलले फेथ भनेर भन्छ। येशू ख्रिस्टले खानु भएको कर्राको चोटमा म निको भएको छु। आमेन। यो फेथ स्टेटमेन्ट जब हाम्रोमा हुन्छ, जब हामी प्रभुको रगत र शरीर दिनहुँ लिन्छौँ, हाम्रो जीवनमा प्रभुले सधैँ काम गर्नुहुन्छ। रोगले आफ्नो वारफेयर गर्छ, रोगले आफ्नो लडन्त लिएर आउँछ। म यसको बारेमा बोल्नेवाला छु अहिले। शरीरलाई लडन्त ल्याउँछ, तर हाम्रो लडन्तमा, रोग र शरीरको लडन्तमा हामी जहिले पनि विजय हुन्छौँ, किनकि हामीसँग जीवित येशू ख्रिस्टको शक्तिशाली रगत छ। यो रगतले हामीलाई निको गर्छ। रोगमा बसिरहने होइन, मलाई यो भयो, मलाई त्यो भयो भने त्यो डरको पासोमा बसिरहने होइन, पासोमा बसिरहने होइन, तर तपाईँ निस्कने हो अनि प्रभुको काम गर्ने हो। अनि मैले भन्दै थिएँ स्पिरिटलाई हामीले कहीँ न कहीँ त्यस्तो लेभलमा त केयर गर्न सकेका छैनौँ होला, तर
शरीरलाई हामीले कहीँ न कहीँ केयर गर्छौँ, नुहाउँछौँ, ब्रस गर्छौँ अथवा सफा गर्छौँ, यसलाई स्पा गर्छौँ, सेम्पो गर्छौँ, त्यो एक्सटर्नल कुरा। तर बडीलाई फिट राख्ने कुरा हामी यसबारेमा अहिले जुन हामी अब सिरिजमा छिर्यौँ, स्पिरिट सोल एन्ड बडीको एलाइनमेन्टलाई कसरी ब्यालेन्स गर्ने भन्नेमा छिर्यौँ, यसमा हामी हेर्छौँ। तर आज बिहान एउटा कुराको प्रश्न यहाँनिर छ। मलाई लाग्छ 99% इसाईहरूले नि आफ्नो सोलको केयर गर्दैन, जबकि सोल इज द मिडिया। मिडियालाई हामीले स्ट्रङ राख्न जरुरी छ, हेल्थी राख्न जरुरी छ। किनभने उत्पत्ति किताबमा के भन्यो भने नि परमेश्वरले मानिसलाई बनाउँदै गर्दा माटो मुछ्नु भयो, आकृति बनाउनु भयो, त्यसपछि जीवनको सास फुकिदिनु भयो जो परमेश्वरको आत्मा थियो, रुहा, अनि मानिस के भयो? जीवित प्राणी भयो। डिस्टिङसन छ त्यहाँनिर, याद गर्नुपर्ने कुरा। परमेश्वरको आत्मालाई कहिले चोट लाग्दैन, मतलब परमेश्वरको आत्मा त्यति साह्रो त निको नहुने गरी उहाँ चोटिलो हुनुहुन्न जति हाम्रो प्राण हुन्छ। यसकारणले गर्दा अघि हामीले प्राणलाई टेक ओभर गर्न, प्राणलाई टेक केयर गर्न जरुरी छ, जो हाम्रो पुस्तामा शिक्षा आएन। अनि जब मैले जुन दिन मैले भने नि आजभन्दा अलमोस्ट मेरो विवाहको टाइमहरूमा 16-17 वर्ष अगाडिदेखि स्पिरिट सोल बडी भन्ने कुरा आयो, तर मैले कहीँबाट पनि यो भनौँ न त्यस्तो रिसर्च मैले गर्ने मौका पाइनँ। फलस्वरूप मैले तर प्रार्थना गरेँ, मैले स्टडी गरिरहेँ, मैले खोजिरहेँ, तर यो ऋतुमा प्रभुले मलाई यो कुरा दिनु भने आज बिहानी मैले भन्दै गरेको कुरा के हो भने हामी आत्माको जति ख्याल गर्छौँ, शरीरको जति ख्याल गर्छौँ, त्यतिको हामीले प्राणलाई ख्याल गरेका छैनौँ। तर यहाँ बाइबलले भनेको छ येशू ख्रीष्टको आगमनसम्म तिम्रो तिनटै कुरा हामी आत्मिक रूपमा मात्रै रेडी भएर हुँदैन, प्रार्थना मात्रै गरेर हुँदैन, हामीले अन्य भाषा मात्रै बोलेर हुँदैन, वचन मात्रै पढेर हुँदैन। त्यो त आत्माले आत्मा त्यो त हेल्दी हुने कुरा हो। तर व्हाट अबाउट सोल? तपाईँ प्राणमा चोटिल भएर अर्काको कुरा काटेर, पुरानै कुरा राखेर, घाउ राखेर, तितोपन राखेर, कतिवटा ब्याड ह्याबिट्सहरू राखेर जो मान्छेले ओभरकम गर्न सकिरहेको छैन, जित्न सकिरहेको छैन, ब्याड ह्याबिट जीवनमा राखेर, होइन, रिसको कुरा जीवनमा राख्दा भाइ मजाले प्रार्थना गर्नुहुन्छ नि, तर यति घिनलाग्दो बोल्नुहुन्छ रिसको जोकमा, के काम लाग्यो? तपाईँको प्राण वुन्डेड छ, तपाईँको प्राण चोट छ, अनि बडीमा फेरि तपाईँ, तर ज्यादातर मैले भनेको छु प्राणमा चोट लागेको मान्छेको रियाक्सन बडीमा देखिन्छ। सोल इज द मिडिया, होइन? एक दिन प्राणको अन्त भयो, प्राण परमेश्वरले, आत्मा परमेश्वरमा फर्क्यो र परमेश्वरले मुटुलाई बन्द गराउनु भयो भने नि हाम्रो आँखाले केही पनि देख्दैन, नाकले केही पनि सुन्दैन, कानले केही पनि सुन्दैन, जिब्रोले स्वाद पाउँदैन, किनकि प्राण अन्त भयो भन्छौँ हामी। प्राण लग्यो उसकोबाट। तर प्राण भइन्जेल भने हामीले सबै कुरा देख्छौँ, सुन्छौँ, चाख्छौँ, अनुभव गर्छौँ। यसकारणले गर्दा पृथ्वीमा रहँदा हाम्रो वास्ता जति आत्मिक कुरामा गरिन्छ, प्राणको कुरामा त्यतिकै गर्नुपर्छ। किनभने प्राणले गलत कुरा लिदियो, यो आँखाले राम्रै टेलिभिजनमा राम्रै प्रोग्राम हेर्दै, तर यो आँखाले तपाईँको इन्टरनेटमा छाडा अथवा अश्लील साहित्य हेर्न थाल्नु भयो भने तपाईँको प्राणभित्र घिनलाग्दो कुरा छिर्न थाल्छ। त्यसले तपाईँको आत्मालाई के गर्छ? स्याडो गरिदिन्छ, त्यो छायामा पारिदिन्छ, अनि तपाईँ फिजिकल त्यस पछाडि तपाईँ के अरे पोर्नोग्राफीमा अथवा तपाईँको अश्लील साहित्यमा तपाईँको ध्यान गयो भनेदेखिलाई आँखाले जहिले पनि त्यो माग्छ। त्यसपछिबाट तपाईँ मास्टरबेसनमा जानुहुन्छ, तपाईँ अननेसेसरी सेक्सुअल एक्टिभिटिजहरूमा जानुहुन्छ, अनि तपाईँको स्पिरिट त्यत्तिकै डार्कन्ड यानि कि अन्धकारमा प्रवेश गर्छन्। तपाईँ त्यस पछाडि तपाईँलाई थुप्रो प्रकारको डिमोन स्पिरिट्सले, अनक्लिन स्पिरिट्सले अनि इभिल स्पिरिट्सले काम गर्न थाल्छ, अनि तपाईँलाई झन् पछाडि राखेको। एउटा सिम्पल मैले पोर्नोग्राफी भने, तर एट द सेम टाइम तपाईँले कुनै एउटा कसैले तपाईँको बारेमा नराम्रो कुरा गरेको सुन्नुभयो, अथवा तपाईँलाई कसैले नराम्रो गाली गर्यो, तपाईँलाई एकदमै नमिठो गरी अन्याय गर्यो, तर तपाईँले त्यो कानबाट सुनेको आवाजलाई नि प्राणमा गाडी नदिनु भयो। फलानाले मलाई यस्तो भन्यो नि, त्यस्तो चित्त दुखायो नि, कस्तो व्यवहार गर्यो नि भने तपाईँले राखिरहनुहुन्छ भने नि तपाईँ कहिले स्वतन्त्र हुनुहुन्न।
हो आत्मामा तपाईँ रबुदो खोरो मुहासता अन्य भाषामा एकबार बोल्नुहुन्छ, अगमबानी इन्टरप्रेट होला, तपाईँले शिरमा हात राख्दा बिरामी निको होला। दिज आर अल द गिफ्ट। हामी पछि यसको बारेमा हेर्ने वाला छौँ। यी त वरदानहरू हुन्, चल्छन्। तर प्राणमा तपाईँ चोटिल हुँदा नि येशू ख्रीष्टको आगमनमा तपाईँ आइपुग्दाखेरि नि तपाईँ स्वर्गको लागि लायकको व्यक्ति नबनिन पनि सक्नुहुन्छ। याद गर्नुहोस्, प्रार्थना गरेर स्वर्ग पुगिँदैन हामी, बाइबल पढेर स्वर्ग पुगिँदैन हामी। यसलाई गलत फेरि व्याख्या नगर्ने, बाइबल मात्रै पढेर स्वर्ग पुगिँदैन, वचन मात्रै घोषणा गरेर स्वर्ग पुगिँदैन। बाइबलले भन्छ येशू ख्रीष्टको आगमनमा चाहिँ हाम्रो आत्मा, प्राण अनि शरीर तीनटै कुरा चाहिँ निर्दोष भएको हुनुपर्छ। दिस इज भेरी पावरफुल एन्ड दिस इज भेरी ड्रेडफुल एज वेल। यो शक्तिशाली मात्र होइन, यो खतरनाक कुरा छ, यो डरलाग्दो कुरा छ। यदि येशू ख्रीष्टको आगमनमा म मरेकै भए पनि या त जीवितै भए पनि मेरो स्पिरिट, सोल र बडी चाहिँ परमप्रभुले स्याङ्टिफाई गर्दा मैले भन्नु पनि म आफै गर्छु, परमप्रभु आफैले स्याङ्टिफाई गर्नुहुन्छ। उद्देश्य के को लागि? ताकि येशू ख्रीष्टको आगमनमा हामी के हुन सकौँ? निर्दोष हुन सकौँ। अघि हामीले ब्लेमलेस हेऱ्यौँ, मेसेजले के भन्यो? फिट, मजाको वर्ड, फिट हुन सकौँ हामी। ओके, अनि सायद एनआइभीले पनि ब्लेमलेस नै चलाएको छ, एनएलटीले पनि ब्लेमलेस नै चलाएको छ, एनकेजेबीले पनि अफकोर्स ब्लेमलेस चला। तर म एनएलटीको एउटा भर्जनले यहाँ पढ्न चाहेँ है त। एनएलटीले मिठो भनेको छ, पहिलो थेसलोनिके 5 त्यसलाई, नाउ मे द गॉड अफ पीस मेक यु होली भनेको छ। यहाँ टेक्निकली राइट वर्ड चलाएको छ, मेक यु होली, तिमीलाई पवित्र राखौँ, मेक यु होली इन एभ्री वे, हरेक मार्गमा तिमीलाई पवित्र राखौँ, एन्ड मे यो होल स्पिरिट एन्ड सोल एन्ड बडी। यहाँनिर हामी आत्मा र प्राणलाई एकै ठाउँमा मिसाउन सक्दैनौँ, किनभने बाइबलले के बताएको छ? स्पिरिट एन्ड सोल एन्ड बडी। सबले भन, स्पिरिट एन्ड सोल एन्ड बडी। वन्स अगेन, स्पिरिट एन्ड सोल एन्ड बडी। वन्स अगेन, स्पिरिट एन्ड सोल एन्ड बडी। लाउडली वन्स अगेन, स्पिरिट एन्ड सोल एन्ड बडी। आत्मा अनि प्राण अनि शरीर भनेको छ। नेपाली भनौँ त 1 2 3, आत्मा अनि प्राण अनि शरीर, तीनटा फरक फरक कुराहरू। भेरी गुड। स्पिरिट एन्ड सोल एन्ड बडी बी केप्ट blameless until the day when our Lord Jesus Christ comes again. मर्नेहरूले छुट पाउँदैन, शरीर मात्रै मरेको, उनीहरूको मुटु मात्रै बन्द भएको, तर त्यो मुटुमा जोडिएको, त्यो हार्टमा जोडिएको सोल जिउँदै हुन्छ, अनि एक दिन त्यो सोलको न्याय हुन्छ। आत्माको न्याय हुँदैन। आत्मा त परमेश्वरको हो, परमेश्वरले आफैले न्याय गर्नुहुन्न, किनकि उहाँ जहिले पनि पवित्र परमेश्वर हुनुहुन्छ। तर हामीले गरेको सबै, बोलेको एक एकवटा शब्द, सोचेको एक एकवटा कुरा, मान्छेसँग गरेको व्यवहारको एक एकवटा कुरा न्याय हुन्छ हाम्रो। यस कारणले गर्दा म आज बिहानी भन्दैछु, स्पिरिटलाई जति केयर गर्नुपर्छ त्यतिकै केयर कसलाई गर्नुपर्छ? सोललाई गर्नुपर्छ, त्यतिकै केयर बडीलाई गर्नुपर्छ। बडीलाई त चोट लाग्ने बित्तिकै हामी मेडिकल ट्रिटमेन्ट दिन्छौँ नि त, डक्टरकोमा जान्छौँ, इन्जेक्सन लाउँछौँ, अनि वी क्यानट बी एक्सट्रिमिस्ट कि हामी डक्टरकोमा जानु हुँदैन भनेर एक्सट्रिमिस्ट हुन सक्दैनौँ। समटाइम्स वी निड टु गो, किनकि मसल च्यातियो या त बाहिरबाट काट्यो, वी निड टु गो टु द फिजिसियन, अनि फिजिसियन इज बिब्लिकल, हैन? बाइबलमा छ, मलमपट्टी लाउने कुराहरू छ, लिटरली पनि। तर प्राणमा चोट लाग्दा के गर्ने? प्राणमा चोट लाग्दा के गर्ने? अथवा म त भन्छु, प्राणमा चोट लाग्दा होइन, आज बिहानी गहिरो कुरा गर्दैछु मैले, प्राणलाई चोट लाग्न नदिन के गर्ने? तपाईको शरीरमा चोट नलागोस् भनेर हामी के गर्छौँ? लुगा लगाउँछौँ, या त अहिले अब जस्तै कोरोनाको उसमा के अरे नआओस् भनेर के गर्दा के अरे पिपिई के भनेको थियो? पर्सनल प्रोटेक्सन इक्विपमेन्ट के हो, हैन? पिपिई लगाइराखेको छ, किनकि प्रोटेक्सन हो। हामी यहाँनिर जवान छोराहरू साइटमा काम गर्दैछ, अनि उनीहरूले प्रोटेक्सन लगाउँछन्, हैन? रबर बुटहरू लगाउँछन्, हैन? अस्ति मैले ग्लोभ्स ल्याइदिएँ, फिजिकल प्रोटेक्सन, भेरी गुड, हैन? जस्तै बाइकिङ गर्नेहरूले के गर्छौँ हामी? हेलमेट लगाउँछौँ। अघि म जति पनि जवान छोराहरू छ म जहिले पनि एन्करेज गर्छु, वेयर हेलमेट। अस्ति एउटा पेट्रोल पम्पमा लेखिरहेको थियो, पुलिसले साह्रै रिस उठेछ क्या हो, पुलिसले एउटा डायलग लेखिरहेको रहेछ, लगा न लगा हेलमेट,
पुलिसको टाउको होइन, त्यो टाउको तेरै हो अरे। अनि त्यो साह्रै फ्रस्ट्रेटिङ भएर लेखेको होला पुलिसले त्यो पनि कि त्यसरी नै लेखेको थियो, नेपालीमै लेखेको थियो, लगा न लगा हेलमेट, टाउको पुलिसको होइन तेरै हो। हुनु पनि अब पुलिसको डरले हेलमेट लाउँछ मान्छेले, अनि फुट्यो भने पुलिसको टाउको फुट्छ र आफ्नै टाउको फुट्छ त। हेलमेट लाउनु, ग्लोभ्स लाउनु होइन, बाइकिङ गर्दाखेरि त्यो कतिवटा नी प्याड्सहरू होइन, एल्बो प्याड्सहरू, गुड, किनकि हामी बडीलाई प्रोटेक्ट गर्न चाहन्छौँ, चोट नलागोस्। इनकेस एक्सिडेन्ट भइहाल्यो भने पनि चोट नलागोस् भन्छ। क्रिकेट खेल्नेहरूले के गर्छ, पुरा इक्विपमेन्ट लाएर जान्छ, फुटबल खेल्नेहरू इक्विपमेन्ट लाएर जान्छ, प्याड्सहरू लाएर जान्छ। तर वाट इफ होइन, सोलको लागि के छ हाम्रो प्रोटेक्सन, के छ प्रोटेक्सन? आत्माको लागि त हामीले हेरिसक्यौँ, परमेश्वरको वचन पढ्दै गर्दा, प्रार्थना गर्दै गर्दा हाम्रो आत्मा एकदमै एनर्जाइज भएर आउँछ, एकदमै आराधना गर्दा झन् एकदम। बट वाट अबाउट सोल? वाट इज द PPE फर सोल? सोलको पर्सनल प्रोटेक्सन इक्विपमेन्ट के हो? र आज हामी हेर्छौँ ती कुराहरू जसले हाम्रो सोललाई मात्रै प्रोटेक्ट गर्दैन, तर आई बिलिभ हाम्रो स्पिरिट, सोल अनि तिनटालाई प्रोटेक्ट गर्छ। आज हामी नम्बर 1 इक्विपमेन्टलाई हेर्न लागेका छौँ। एन्ड इट कम्स फ्रम सरी म एउटा कुरालाई मैले छुट्याएको छु यहाँनिर। म किटमा आज जान पाउँछु पाउँदैन थाहा छैन, तर म एउटा वर्डलाई हेर्नुपर्छ यहाँनिर, ब्लेमलेस। सबजनाले आफ्नो नोटमा ब्लेमलेस लेख्नु, निर्दोष होइन। हाम्रो नेपाली बाइबलमा, काठमाडौँ बाइबलमा पनि सुरक्षित भन्ने शब्द पनि छ, निर्दोष अनि सुरक्षित छ कि निर्दोष मात्रै छ? निष्कलङ्क, भेरी गुड, ठिक छ। यो नेपाली अनुवादित शब्दमा निष्कलङ्क पनि रहेछ, तर निर्दोष, दिस इज द टेक्निकल वर्ड इज निर्दोष, यानि कि ब्लेमलेस। अब ब्लेमलेस भनेको के, हामी सररै हेरौँ है त। ब्लेमलेस भनेको चाहिँ विदाउट, यो नयाँ वर्ड छ ल, आज सबले क्यापिटलमा लेख्दा राम्रो हुन्छ। विदाउट लेख्यो, सेन्स्योर, CENSURE, सेन्स्योर, विदाउट सेन्स्योर, सेन्स्योर, ठिक छ, विदाउट सेन्स्योर। ओके, अब हामी सेन्स्योर भनेको चाहिँ हामीले के बुझ्छौँ यहाँ भन्दाखेरि, ब्लेमलेस यहाँ भन्न खोजेको, ग्रीक शब्दमा भन्न खोजेको ब्लेमलेसको अर्थ चाहिँ विदाउट सेन्स्योर अथवा सेन्स्योर बिनाको। अब के हो सेन्स्योर भनेको? सेन्स्योर भनेको नम्बर 1 हो कन्डेमनेसन, CONDEMNATION। Shall I repeat? CONDEMNATION, कन्डेमनेसन। कन्डेमनेसन भनेको दोष, दण्ड, ओके। अनि सेन्स्योर भनेको नम्बर 1 कन्डेमनेसन, नम्बर 2 क्रिटिसिजम, आलोचना, CRITICISM। लेट मी रिपिट, CRITICISM, क्रिटिसिजम, आलोचना। आलोचना, कसैले कुरा काट्नु, त्यो विहीन रहनु भनेको। नम्बर 3 अट्याक, ATTACK, अट्याक। मैले अघि भने अट्याक हुन सक्छ, डोन्ट वरी, आक्रमण हुन सक्छ, स्पिरिटलाई आक्रमण हुन सक्छ, प्राणलाई आक्रमण गर्छ धेरैचोटि, अनि शरीरलाई आक्रमण गर्छ, केले? रोगले, बिमारले। तर आज बिहानी मलाई प्रभुले भन्नुभयो, रोग छ भनेर नडरा, चङ्गाई छ भनेर ढुक्कै बस। आमेन। प्रभुमा ढुक्क रहने कुरा चाहिँ के हो? अट्याक हुन्छ है, डरलाग्दो प्रार्थना गर्ने मान्छे के भएको भन्छ नि, के भएको अन्त? अट्याक हुन्छ नि, तर प्रभुले हामीलाई त्योबाट अलग राख्नुहुन्छ, छुटकारा दिनुहुन्छ। अट्याक। नम्बर 4 अब्युज, ABUSE, अब्युज, गलत प्रयोग, दुरुपयोग। तपाईको आँखाले नि परमेश्वरको महिमा देख्नलाई, पृथ्वीको सुन्दरता हेर्नलाई बनाउनु भएको हो। तपाईको आँखालाई परमेश्वरले छाडा कुरा हेर्न बनाउनु भएको। यदि छाडा कुरा हेर्नुहुन्छ त्यो चाहिँ आँखाको अब्युज हो, अब्युज हो।
जिब्रोको अब्युज हुन सक्छ, कानको अब्युज हुन सक्छ। तपाईँले संसारको गीत सुन्नुहुन्छ नि, दिस इज द अब्युज अफ योर इयर। अरूको कुरा काटेको सुन्नुहुन्छ नि, कानको अब्युज हो। अरूको कुरा बसेर घन्टौं काट्नुहुन्छ नि, अनकन्स्ट्रक्टिभ कुराहरू, द्याट इज अब्युज। मुखको र जिब्रोको अब्युज भयो। गलत खानेकुरा खानुहुन्छ नि, अब्युज। तर प्रभुले भन्नुहुन्छ तिमीहरू तीनटै कुरामा ब्लेमलेस हुनुपर्छ। आमेन। विदाउट सेन्स्योर भनेको विदाउट कन्डेमनेसन, विदाउट सेन्स्योर भनेको विदाउट क्रिटिसिजम, विदाउट सेन्स्योर भनेको विदाउट अट्याक, विदाउट सेन्स्योर भनेको विदाउट अब्युज। अब फाइनली अझै छ नम्बर 5 मा रेब्युक, REBUKE, रेब्युक, गाली। रेब्युक सँगसँगै आउने वर्ड पनि लेख्दा हुन्छ स्कोल्डिङ, SCOLDING, स्कोल्डिङ, गाली खानु, गाली खाइरहनु, जहिले पनि गलत भइरहनुमा गाली खान्छ। तर परमेश्वर भन्नुहुन्छ तिमीहरू गाली रहित हुनुपर्छ, गाली रहित हुनुपर्छ। गाली खाइरहने एउटै कुरामा, नो, द्याट इज कन्डेमनेसन, द्याट इज सेन्स्योर, द्याट इज नट ब्लेमलेस, त्यो ब्लेमलेस होइन। र फाइनली यो डरलाग्दो शब्द छ डिसअप्रुभल, DISAPPROVAL, डिसअप्रुभल भनेको चाहिँ डिसअप्रुभल, ग्रहण योग्य नहुनु कुनै पनि कुरामा। कसो होला येशू प्रभुको आगमनमा चाहिँ हामी डिसअप्रुभ भइदियो भने, आत्मा त ठिकै थियो, एक दिन परमेश्वरमा फर्केर जाने नै हो, तर प्राण र शरीर डिसअप्रुभ भइदियो भने, बोलेको कुराले, सुनेको कुराले, हेरेको कुराले, चाखेको कुराले, द्याट्स द क्वेसन। र आज बिहानी स्पिरिट, सोल अनि बडीलाई एउटा अलाइनमेन्टमा, यानि कि आत्माको भरमा हिँडाउनलाई, आत्माको लिडरसिपमा हाम्रो सोल र बडीलाई अलाइन्ड गरेर हिँडाउनको लागि थुप्रो इक्विपमेन्ट्सहरू प्रभुले मलाई जान्न दिनुभएको छ। तीमध्ये एउटा इक्विपमेन्टलाई हेर्छन्, इट कम्स फ्रम जेनेसिस 2:4 and 5, उत्पत्ति 2:4 र 5 मा पहिलो टुल यानि कि पहिलो हतियार, पहिलो अस्त्र हामीलाई दिएको छ। सबले जेनेसिस उत्पत्ति 2:4 अनि 5 लाई पढ्ने र मलाई बताउने कुन चाहिँ हतियार यहाँ परमेश्वरले दिनुभएको छ मान्छेलाई। उत्पत्ति 2:4-5, रिड अलाउड। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यो हो, परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन, औ भूमिमा कुनै घाँस पात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी बर्साउनु भएको थिएन, औ भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। What is the tool here? मानिस त मानिसै भइहाल्यो नि, आत्मा प्राण शरीर। अब यो उसको ऊ बनिएको एन्टिटी, ऊ बनिएको एलिमेन्ट, स्पिरिट, सोल अनि बडीलाई, प्रश्न बुझ्यो तिमीले, एउटै लाइनमा अथवा आत्माको लिडरसिपमा, आत्माको अगुवाईमा हिँडाउनु हो भने, पवित्र आत्मा त हुनुहुन्छ, यसको बारेमा हामी पछि आउँदै जान्छौँ। तर इनिसियली प्रभुले सृष्टिमै दिनु भएको कुरा चाहिँ के रहेछ? I think this is incomplete when we read in Nepali Bible only. Do you have anybody English here? 5 लाई पढा त, पुनमको के हो? 5 हो, ल केथेम पढा, 5 लाई पढा त नानी। Yes, there is the technical word. There was no man to work. हाम्रोमा के भनेको छ? भूमि गोडगाड के भनेको छ? यहाँनिर प्रब्लम हुन्छ। खनजोत मात्रै भनेको छ। अनि खनजोत मात्रै भन्दा चाहिँ हामी गोरु जोत्ने माली हो कि के भन्छ, हली हो कि जस्तो मात्रै बुझ्न सक्छौँ, होइन। परमेश्वरले एडमलाई अथवा म्यानलाई, ह्युमस म्यानलाई गोरु जोत्नु पठाउनु भएको होइन, टु वर्क। द्याट इज वाइ शब्दहरूलाई
केलाउन जरुरी छ वर्क सबैजनाले वर्क भन त यसरी भनौँ ओके भूमिमा केही पनि उब्जनी थिएन राइट दुईटा रिजन किन एउटा चाहिँ परमेश्वरले पानी पठाउनु भएको थिएन किन फेरि पानी पठाउनु भएको थिएन पानी पठाउने बित्तिकै के हुन्थ्यो पानी पठाउने बित्तिकै भूमिमा के हुन्थ्यो उब्जनी हुन्थ्यो सुरुमा त मान्छेले बिउ छरेको होइन नि त मानिसले परमेश्वर आफैले दिनु भएको नि उब्जनी हुन्थ्यो तर उब्जनी भइसकेपछि त्यसलाई के गर्ने खन्जोत होइन हो वर्क गर्ने त्यहाँ काम गर्ने मानिस थिएन अब फेरि हामी यहाँ काम गर्ने भन्ने बित्तिकै के बुझ्छौँ नोकर अथवा हाम्रो त काम गर्ने भन्ने बित्तिकै सेकेन्ड थर्ड क्लासको मान्छे यसमा चाहिँ आउँछ होइन सबैजना यहाँ टिप्ने वर्ड चाहिँ हो वर्क देयर वाज नो म्यान टु वर्क काम गर्ने भन्ने बित्तिकै हामी सानो शब्द बुझ्छौँ अब यहाँनिर बुझ्छौँ हामी वर्क भनेको के हो त यहाँ परमेश्वरले दिनुभएको काम के हो त हेलो आरुद्य काम के हो त वाट वाज द वर्क यहाँनिर वर्क भन्ने शब्दलाई मैले स्टडी गर्दै गर्दा थुप्रो कुरा पाएँ एक्जिक्युट नम्बर 1 एक्जिक्युट यस हिसाबले हो भने मानिसलाई परमेश्वरले एक्जिक्युटिभ बनाउनु भएको छ जस्तै संसारको प्राय मल्टिनेसनल अफिसहरू केले चल्छ सिइओ चिफ एक्जिक्युटिभ अफिसर CEO is one of the high post in the multinational companies and all हैन CEO चिफ एक्जिक्युटिभ अफिसर भनेको चाहिँ त्यो सबै कुरालाई अफिसिएट गर्ने ऊ चाहिँ एक्जिक्युटिभ हुन्छ काम गराउने यहाँ हामीले बोले चाहिँ खन्जोत गर्ने भन्दाखेरि अब यसो बारीमा काँटा नो एडमलाई अथवा मानिसलाई परमेश्वरले एज एन के बनाउनु भएको थियो एक्जिक्युटिभ ठुलो मान्छे बनाउनु भएको थियो यु अन्डरस्ट्यान्ड उसले पृथ्वीलाई चाहिँ काम लाउनु पर्थ्यो तर लास्टमा त मान्छे बिग्रेर आफै काम गर्ने भयो फेरि स्टेप डाउन भयो द्याट इज वाइ परमेश्वरले पहिले सोध्नु भएको क्वेसन के अरे एडमलाई तैँले फल खाइस् भन्छ फेरि वेयर आर यु तँ कहाँ छस् परमेश्वरले त्यो दिन एडमको के सोध्नु भएको अरे लोकेसन होइन तर बिर्स्यो पोजिसन सोध्नु भएको तँलाई त मैले एक्जिक्युटिभ बनाएको थिएँ तँलाई त मैले म्यानेजर बनाएको थिएँ त फेरि खेताला पो भइस् झरिस् कहाँ छस् त द्याट्स द थिङ वर्क भनेको यहाँ एक्जिक्युट हो वर्क भनेको यहाँ क्यारी आउट अ प्लान ठुलो योजनालाई कार्यान्वयन गराउने व्यक्ति योजना कसको परमेश्वरको एक्जिक्युट गराउने कसले मानिसले द्याट वाज द ह्युमन बिङ अहिले हामी दास भएको छौँ त कामको होइन नि हामीलाई दास बनाउनु भएको होइन परमेश्वरले हामीलाई मालिक बनाउनु भएको थियो भण्डारे वर्क भनेको अकम्प्लिस कुनै पनि कुरालाई झट्ट प्राप्त गर्ने कुरा पुरा गर्ने कुरा अकम्प्लिस इट्स ब्युटिफुल वर्ड यहाँ वर्क भन्ने शब्द चलाएको छ नि अङ्ग्रेजी भाषामा यो भनेको चाहिँ इन्जिनियर भनेको रहेछ इन्जिनियर आज त इन्जिनियर पढ्नलाई हामी के गर्नुपर्छ त परमेश्वरले एभ्री ह्युमन बिङ भित्र इन्जिनियरिङ हाल्नु भएको छ म्यान तर ओके वर्क भनेको टु पर्फर्म कुनै पनि कुरालाई पर्फर्म गर्नु कुनै पनि कुरालाई हुने बनाउनु घटाउनु एन्ड मजाको वर्ड छ अङ्ग्रेजीमा इफेक्चुएट इएफएक्ट इफेक्ट युएटी इफेक्चुएट इफेक्चुएट भनेको चाहिँ प्रभाव पार्ने बनाउनु यु अन्डरस्ट्यान्ड टु इफेक्चुएट रिमेम्बर है नेपाली बाइबल पढेर नि काम गर्ने भन्ने मानसिकतामा होइन काम गराउने बनाउनु भएको थियो परमेश्वरले खासमा यदि एडम र इभ स्पिरिट सोल अनि बडीको एलाइनमेन्टमा राम्रो बसिदिएको भयो नि उनीहरूले नि सबै एनिमललाई सबै सृष्टिलाई काम लगाउन सक्थ्यो दे वुड डु द वर्क उनीहरूले भूमिलाई भन्न सक्थ्यो ए भूमि मकै उमार अनि भूमिले मकै उमार्न सक्थ्यो
किन परमेश्वरले मानिसलाई बनाउँदा कसरी बनाउनु भएको थियो अरे आफ्नै स्वरूपमा भनेको केमा म जस्तै नाकमुख भएको भनेको त्यो त एउटा खोल मात्रै बनाउनु भएको थियो बट्टा मात्रै त्यही भएर त हाम्रो नङ्ग्रा छैन पुच्छर छैन इभोल्युसनले त हामीलाई पुच्छरै भन्छ होइन थ्योरी अफ इभोल्युसन पुच्छरबाट अझै के पनि भन्छ पछाडि यसो डाँडीमा छाम्यो भने पुच्छरको यसो छ भन्छ द्याट्स अल ननसेन्स हाम्रो नग्रा छैन पुच्छर छैन हाम्रो दाँतहरू अगाडि के छ क्यानाइन भन्छ होइन यो दुईटालाई हाम्रो क्यानाइन पनि को जस्तो छैन बाघ बिरालु सिंहहरूको जस्तो क्यानाइन छैन किनकि हामी मासु अथवा कुनै पनि कुरा अगाडि चपाउँदैनौँ पछाडि चपाउँछौँ हामी त्यसपछिबाट हामी लुच्नको लागि मात्रै प्रभुले क्यानाइन बनाइदिनु भएको कसैलाई गाड्नुको लागि होइन यो र हाम्रो फिजिकल स्ट्रक्चर पनि फरक छ नि हाम्रो कान बाख्राको जस्तो ल्यामराङ ल्यामराङ छैन बाँदरको जस्तो ट्याप्पै टाल्ली गएको पनि छैन हाम्रो कान हात्ती जस्तो भएको कस्तो हुन्थ्यो होला मान्छेको जय मसी चाहिँ कानले नै झ्याप्लाक्क जय मसी हुन्थ्यो होला बट थ्याङ्क गॉड हो हातले पो जय मसी गर्नु पर्यो नि दुई हात जोडेर ओके कानले जय मसी हुन्छ अनुहारै छोपेर हो पाप गर्नेहरूलाई सजिलो हुन्थ्यो होला नि पाप गरे कानले छप्लाएको अनुहार छोपेर हिँड्यो कस्तो हुन्थ्यो होला तर परमेश्वरले हामीलाई एकदम छाती फुलाएर हिँड्ने बनाउनु भएको छ आमेन हात कस्तो राइट ठाउँमा छ हाम्रो बाघ जस्तो पशु जस्तो घप्टे परेर हिँड्नु पर्दैन मान्छे हेर त आफ्नो बडी पोस्चरलाई याद गर न मजाको चटक्कै त्यही भएर म भन्छु नानीहरू झुकेर कहिले पनि नहिँड्नु त्यस्तो काम नगर्नु जसले तिमीलाई झुकाउँछ झुक्ने हो भने ईश्वर येशू ख्रीष्टको अगाडि मात्रै झुक्नु तर संसारको अगाडि कहिले पनि नझुक्नु भनेको नम्र नहुनु भनेको होइन पाप नगर्नु र अनुहार लुकाएर नहिँड्नु किनकि परमेश्वरले हामीलाई अलग्गै बनाउनु भएको छ बडी पनि हाम्रो फरक छ नि हामी 4 खुट्टे होइनौ नि 2 खुट्टे हौ हामी and we should live differently अनि परमेश्वरले हामीलाई चाहिँ नि वर्क गराउनको लागि यो धरतीमा पठाउनु भएको अब यसमा फाइनल एउटा वर्ड मैले के बताउँछु भन्दाखेरि नि यसको टपिक मैले के रहेछ भन्दाखेरि गॉड्स प्रिन्सिपल अफ म्यानेजमेन्ट उहाँको व्यवस्थापनको सिद्धान्त हो तर मान्छे चुक्यो किनकि उसले आफैले म्यानेज गर्न सक्यो त प्रब्लम वाज देयर उसले आफैलाई नै व्यवस्थापन गर्न सकेन त्यसपछि पृथ्वी के गर्नु बिग्रेको मान्छेको भत्केको घरलाई के को डर भन्थ्यो सो बिग्रेको मान्छेको भत्केको घरलाई के को डर उही त भत्क्यो उही त काँचस भनेर सोधी माग्यो अब उसले अरूलाई के तलाउँछ अन्त अरूले तलाउँछ नि अन्त आज हामी कुकुरसँग डराउनु पर्ने स्थिति छ तर कुकुर त हामीले उठ बस भन्दा बस गर्नुपर्ने हो नि ट्रेनिङ दियो भने त त्यसले जान्दछ बरु तर थाहा छ नयाँ संसार स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछन् त्यहाँ हाम्रो परम प्रेमी पितालाई प्रभुले यो संसारलाई फेरि ब्याक टु अर्डरमा लिएर आउनुहुनेछ यसैको किताबमा भनेको छ तिमीहरूको बच्चाहरूले सिंहको मुखभित्र हात हाल्नेछ साँपको के अरे डेनभित्र ओडारभित्र हात हाल्नेछ साँपलाई समातेर निकाल्नेछ त्यो पनि हुँदैन प्रभुले यो वर्ल्डलाई फेरि क्रिएट गर्दै हुनुहुन्छ अनि यो लकडाउन चाहिँ सुरुवात हो ब्याक टु अर्डर पृथ्वी सफा हुँदैछ पृथ्वी नेचरमा सफा हुँदैछ र आज बिहानीको मेरो टिचिङको कोर कुरा यो हामीलाई दिएको जिम्मेवारीमा हामी वेल म्यानेज गरौँ उत्रिनुपर्छ वेल म्यानेज के छ हाम्रो जिम्मेवारी कति बेला हामीले गर्नुपर्ने वर्कआउट वी आर हियर टु वर्कआउट वी आर हियर टु एक्जिक्युट गॉड्स थिङ्स परमेश्वरको कुरालाई एक्जिक्युट गर्न हामी चाहिँ एक्जिक्युटिभ अफिसर्सहरू हौँ यो संसार एभ्री वान परमेश्वरले दिनुभएको कुरालाई म्यानेज गर्नु पर्यो हामीले
मैले अस्ति भन्दै थिएँ नि, तपाईँलाई प्रभुले आज 1000 दिनुभयो, तपाईँ जुत्ता किन्नुहुने, अलरेडी 4वटा जुत्ता छ तपाईँको, त्यो जुत्ता के गर्ने? यु आर अ ब्याड म्यानेजर। टी सर्ट थप्नुहुने, अलरेडी तपाईँ नाङ्गै छैन, 15वटा टी सर्ट घरमा छ, यु आर अ ब्याड म्यानेजर। 2 किलो मासुले पुग्ने ठाउँमा तपाईँ 5 किलो खानुहुने, यु आर अ ब्याड म्यानेजर। एक दिन सबै कुराको लेखा दिनु। यसले हामीले दोषी र निर्दोष साबित गर्छ है। तपाईँलाई 100 रुपियाँको खानाले पुग्छ भने तपाईँ 500 रुपियाँको खाना खाने, यु आर अ ब्याड म्यानेजर। यु आर अ ब्याड एक्जिक्युटिभ। नराम्रो तपाईँ व्यवस्थापक भयो त्यहाँनिर। परमेश्वरले दिनुभएको समयलाई कसरी चलाउँदैछौँ? समयको टाइट दिँदैछौँ हामीले प्रभुलाई। दशांश 24 घण्टाको दशांश कति हुन्छ? 2 घण्टा 40 मिनट कम्तीमा प्रभुलाई दिनुपर्ने हुन्छ हामीले। तर सुताइ कस्तो छ, उठाइ कस्तो छ, समयको म्यानेजमेन्ट कस्तो छ, हाम्रो काम गराइ कस्तो छ नानीहरू? हाउ आर वी म्यानेजिङ द टाइम? समयलाई कसरी हामीले व्यवस्थापन गर्दैछौँ? लकडाउनमा कतिको सुताइ हुँदैछ? धर्मीजनलाई प्रभुले निन्द्रा दिनुहुन्छ भन्नु, त्यही त पल्टेको छैन क्या। म्यानेज योर टाइम, बिकज वी आर हियर टु एक्जिक्युट गड्स थिङ्स। म फेरि पनि भन्दैछु, हामी यहाँ चाहिँ परमेश्वरको कामलाई पुरा गर्नलाई आइपुगेको एभ्री कुरालाई। अनि उहाँले त्यसको लागि हामीलाई समय दिनुभएको छ, उमेर दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ। हिजो बेलुका मेरो वान अफ द स्पिरिचुअल सन सेमले मिठो लाइभ गरिरहेको थियो। आर होइन जीवन जित हो भन्ने गीत मजाले गायो अनि उसले मजाको कुरा भने मलाई म आफै पनि ब्लास्टेड हुँदै थिएँ है। मेरो मेन्टीले जे कुरा सिकाउँदै थियो, उसले भन्दै थियो यो गीत मलाई आज गाउन मन पर्यो, किन भन्दाखेरि म आउँदै थिएँ मेरो घरतर्फ कहीँबाट, एउटा फोनले मलाई साह्रै डिस्करेज गरायो। एउटा फोन कल आयो अनि मलाई बसेर गरेर सुस्केर हान्न मन लाग्यो, तर मैले हानिनँ। मैले मजाले भन्दै क्या, तर मैले सुस्केर हानिनँ, किनकि मैले भने म हार्नलाई होइन जित्नलाई बनिएको मान्छे हो। उसले मजाले भन्दै थियो त्यहाँनिर क्या, परमेश्वरले हामीलाई हार्नलाई होइन जित्न बनाउनु भएको छ। परमेश्वरमा धन्यवादी हुन जरुरी छ, किन भन्दाखेरि तपाईँ बसेको घरको किराय तिर्नुपर्छ होला, तर तपाईँले टेकेको भूमिको किराय कसैले पनि माग्दैन। पृथ्वी तपाईँलाई परमेश्वरले दिनुभएको। वाट अ थट क्या। कसैको घरमा सुत्नु भयो भने किराय दिनु पर्ला, त्यसको भाडा दिनुपर्छ, तर पृथ्वीको कुनै माटोमा तपाईँले टेक्दै गर्दा कसैले भाडा माग्दैन। तर पर्मनेन्ट बस्नु हो भने चाहिँ तपाईँले भाडा माग्छ। अनि मैले त्यहाँबाट बुझ्दै थिएँ, पर्मनेन्ट कसैको घरमा भाडामा बस्नुहुन्छ भाडा लिन्छ, किन लिएको थाहा छ? त्यो भनेको नि त तिमी यो घरमा पर्मनेन्ट बस्नु पाउँदैनौ। पृथ्वी नै खासमा हाम्रो स्थायी होइन, अन्त एक दिन फर्केर जानुपर्छ हामी, अन्त त्यही भएर भाडा माग्छ। तर धरतीमा टेक्दै गर्दा कसैले भाडा माग्ने, उसले मिठो कुरा भन्दै जानेकै कुरा हो। उसले भन्दै थियो तपाईँले एकदम फेरिरहने सासको परमेश्वरले किराय उठाउनुहुन्न, भाडा माग्नुहुन्न। तर महिनामा तैँले यतिचोटि सास फेरिस्, यतिवटा अक्सिजन तैँले यति क्यापासिटी सकिस्, तेरो भाडा यति भयो। उहाँले भन्नु त्यो गर्दा हामी ईश्वरमा धन्यवादी हुन कति जरुरी छ। हाउ यु म्यानेज द एयर। मिठो लाग्यो मलाई त्यो भने, त्यो हावालाई कसरी म्यानेज गर्ने, प्रभुले दिनुभएको टाइमलाई कसरी म्यानेज गर्ने, प्रभुले दिनुभएको धरतीलाई। कमन घर छैन होला, ठिक छ, त धरती त छ नि त प्रभुले दिनुभएको, टेक्ने ठाउँ छ हाम्रो। वी आर लिभिङ, वी आर लाइभ, हामी जीवित छौँ। प्रभुलाई धन्यवाद दिनुहोस्। अनि आज बिहानी प्रभुलाई भन्छु, प्रभु म एज एन एक्जिक्युटिभ तपाईँको काम गर्न चाहन्छु, एज अ म्यानेजर तपाईँले राख्नु भएको म्यानेजमेन्टमा म उभिन चाहन्छु। मलाई राम्रो मेरो स्पिरिट, सोल अनि बडीलाई म्यानेज गर्न दिनुहोस्, म त्यसरी काम गर्न चाहन्छु। आमेन। प्रभुले आशीष दिनु।